बिन्देशजी नमस्कार। नमस्कार बिन्देशजी। नमस्ते सर। नमस्ते सर। आज हामी नेपाल पोलिटी भन्ने युट्युब च्यानलको लागि एउटा सानो बौद्धिक खुराक तयार गरौँ भन्ने उसमा लाग्यो। तपाईले अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा व्यापक अध्ययन गरिरहनु भएको छ, देखिँदैछ तपाईँको लेखनबाट। त्यसैले म पनि राजनीति शास्त्रमा विश्वविद्यालयमा पढाइरहेको छु, 27-28 वर्ष भयो। अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व शक्ति समीकरण यो रुचिको विषय मेरो अध्ययनको, पढाउने पनि र आफूले अध्ययन गर्ने पनि। र तपाईले पनि पत्रकारितामा जसरी काम गर्दै हुनुहुन्छ, व्यापक अध्ययन गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय शक्ति सम्बन्धलाई, खास गरेर रियलिस्टिक एप्रोचबाट। के हुनुपर्छ भन्दा पनि के भइरहेको छ संसारमा, किन हुँदैछ र भोलि के हुन सक्छ, यथार्थवादी हिसाबले तपाईले अध्ययन गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई यसरी रियलिस्टिक रूपमा एप्रोचमा अध्ययन गरिरहेको हुनाले मलाई एउटा लोभ लाग्यो तपाईको विचार केही जानौँ र हामी दुईजनाले गफ गरेर मैले जानेको, तपाईले जानेको कुरालाई अलिकति मन्थन गरेर एउटा भिडियो बनाएर रुचि भएका अरू दर्शक श्रोताहरूलाई पनि जानकारी दिउँ भन्ने हिसाबले आजको यो छलफल गरौँ भन्ने मैले प्रस्ताव गरेँ। तपाईले स्वीकार गर्नुभएकोमा धन्यवाद। धन्यवाद सर। सरसित कुरा गर्न पाउँदाखेरि मलाई पनि धेरै सिक्ने मौका मिल्छ अनि मैले जानेको कुरा अरूहरूलाई पनि सम्प्रेषण गर्ने मौका मिल्यो। यो यस्तो हो, हेर्नुहोस्, तपाईबाट मैले सिक्ने, मबाट तपाईले सिक्ने, अरूले यो सिक्ने क्रम यो बाँचुन्जेल चलिरहेको छ, चलाइराख्नुपर्छ। अब अलिकति थालौँ। अब यो विश्व शक्ति समीकरणमा विभिन्न खालको उतार चढाव देखिन्छ। कहिलेकाहीँ दुई ध्रुवीय शक्ति समीकरण थियो केही वर्ष अगाडि, 1991 अगाडि सोभियत युनियन अमेरिकाको नेतृत्व। त्यसपछि एक ध्रुवीय, अहिले आएर चीनको एउटा शक्ति विस्तार र प्रभाव बढ्दै गएको एक खालको देखिएको छ। खास गरेर अहिलेको यो कोरोना भाइरसको रोगको यो महामारीले गर्दाखेरि पनि चीनको सफ्ट पावर बढेको देखिया छ। एक थरी विद्वानहरूले अब चाहिँ अमेरिकालाई उछिनेर चीन चाहिँ विश्वको एकल महाशक्ति बन्छ, सबैलाई त्यसले ठेगान लाउँछ भन्ने एक खालको विश्लेषण आइरहेको छ भने अर्का थरीले चाहिँ हैन, अमेरिकालाई जित्न कसैले सक्दैन, एक खालको छ एउटा पाटो। दोस्रो पाटो, संसारका गरिब देशहरू, पछाडि परेका नागरिक भएका देशहरूलाई कस्तो होला त प्रभाव? अब यसको यो महिनौदेखि बन्द छ, सारा कुरा ठप्प छ। यो शक्ति समीकरण र आम नागरिकलाई पर्न सक्ने असरलाई यो तपाईले कसरी हेर्नु भएको छ? अलिकति तपाईको अध्ययनबाट केही जानकारी पाऊँ। अब चाहिँ कस्तो देखाएको छु मैले भने सर, अब 1991 सम्म चाहिँ अमेरिका र सोभियत रुस बीच एक खालको त्यो शीत युद्ध जुन चलेको थियो, त्यो शीत युद्धले चाहिँ उनीहरू दुई शक्ति राष्ट्रहरूले आफ्नो खेमामा चाहिँ अन्य राष्ट्रहरूलाई पार्नका लागि विभिन्न प्रयासहरू गरेको त्यो पाइन्छ हामीले। त्यसपछि तिनीहरू दुईजनाको आइडियोलोजिकल डिफरेन्स थियो, विचारधारामै थियो र अमेरिकाले पुँजीवादी खेमाको नेतृत्व गर्थ्यो भने सोभियत रुसले कम्युनिस्ट खेमाको नेतृत्व गर्थ्यो र उनीहरू आफ्नो पक्षमा पार्नका लागि कोसिस गर्थे। तर 1991 मा चाहिँ सोभियत रुसको पतन भएर सोभियत झन्डा पहिलो के अरे झारिसकेपछि र त्योभन्दा अलिकति अगाडि बर्लिनको पर्खाल ढलिसकेपछि अमेरिका चाहिँ एक ध्रुवीय बन्न पुग्यो, उसको एक छत्र राज भयो र फ्रान्सिस फुकुयामा जस्ता राजनीतिशास्त्रीहरूले अब एन्ड अफ हिस्ट्री भनेर अलिक बोल्ड प्रेडिक्सन नै गरे। तर त्यो क्रममा के चाहिँ अनुभव गरेछन् भनेदेखि अहिले आएर अलिकति हाइन्डसाइटमा उनीहरूले हेर्दाखेरि अमेरिका एक ध्रुवीय विश्वको नेतृत्वकर्ता भएको हैसियतले अमेरिकाले आफ्नो विदेश नीतिको सही दिशा चाहिँ गुमाएछ। उसलाई चाहिँ एउटा राइभल अगाडि भएको भएदेखि उसको एउटा सही दिशामा ऊ जान्थ्यो होला, तर उसले बाटो गुमायो। ऊ चाहिँ युद्धहरूमा फस्यो, अनावश्यक युद्धहरूमा फस्यो र उसले चाहिँ आफूले बनाएका एलाइजहरू जुन थिए तिनलाई पनि बिस्तारै बिर्सँदै गयो। त्यसले गर्दाखेरि उसप्रतिको नकारात्मक धारणा बन्दै गयो भन्ने खालको एक खालको विश्लेषण गर्दा रहेछन् अहिले। र अहिले अब चाहिँ चीन उदीयमान शक्ति भएर अब उसले चाहिँ अब एउटा आफूलाई क्षेत्रीय शक्तिको रूपमा मात्रै सीमित नगरी चाहिँ अब विश्व शक्तिकै रूपमा चाहिँ अगाडि बढ्ने चाहना व्यक्त गरिरहँदा
अमेरिकाले चाहिँ अब हाम्रो प्रधान एउटा भनौँ न प्रतिद्वन्द्वी चाहिँ अब चीन नै हुन्छ भन्ने खालको विश्लेषण गर्न थालेको देखिन्छ। त्यसमा पनि इन्ट्रेस्टिङ चाहिँ के मैले पाएँ भने सर, जस्तो 9/11 को आक्रमणपछि जसरी अमेरिकाले वार अगेन्स्ट टेरर भनेर सुरु गर्यो, त्यतिखेरका थिङ्क ट्याङ्कहरूले, पत्रकारहरूले, नेताहरूले चाहिँ यो हाम्रो सिभिलाइजेसनल वार हो, यो चाहिँ दुई थरी सिभिलाइजेसन बिचको वार हो, जस्तो स्यामुएल हन्टिङटनले जुन चाहिँ क्लास अफ सिभिलाइजेसन भन्ने उनको एउटा लिएर आएका थिए, त्यही आधारमा टेकेर चाहिँ यो चाहिँ एउटा भनौँ न वेस्टर्न सिभिलाइजेसन भर्सेस मुस्लिम सिभिलाइजेसनको वार हो भनेर जसरी उनीहरूले एकदम धेरै गरेका थिए, प्रोजेक्सनहरू गरेका थिए, त्यसले गर्दाखेरि यो नियो कन्जर्भेटिभहरू, यो जर्ज बुसहरू चाहिँ भनौँ न जुनियर बुसहरूले यिनीहरूले वार सुरु गरे। त्यसै गरी ठ्याक्कै तिनै थिङ्क ट्याङ्कहरू, तिनै पत्रकारहरू, तिनै नेताहरू चाहिँ आजकल अब सिभिलाइजेसनल वारको सेकेन्ड पार्ट चाहिँ अब चाइनासँग हुन्छ, चाइनिज सिभिलाइजेसनको द्वन्द्व हामीसँग हुन्छ, चाइना इज अ राइजिङ थ्रेट टु अस भनेर नै खालको नै कुराहरू लेख्न थालेका छन्। त्यसलाई यो खालको द्वन्द्वात्मक प्रोजेक्सनलाई चाहिँ यो कोरोना भाइरस महाव्याधिले चाहिँ फेरि झन् चर्काइदिएको छ। किनभने अब अनफर्चुनेटली वा के भनौँ, चाइनाको वुहानबाट चाहिँ यो कोरोना भाइरस स्टार्ट भयो र विश्वभरि फैलियो र अब यसमा विभिन्न खालका चाहिँ आरोप प्रत्यारोपका श्रृङ्खलाहरू चलिरहेछन्। अमेरिकनहरूले चाइनिजको चाहिँ एउटा कुनै ल्याबबाट निस्केको हो भन्ने खालको कुराहरू पनि झिकेका छन् भने चाइनिज इभेन ठुलै डिप्लोमेटहरूले पनि अहिले हिजो भर्खर पनि फ्रेन्च एम्बेसी भनौँ न फ्रान्समा भएको चाइनिज एम्बेसीको चाहिँ डिप्लोमेटहरूले फेरि चाहिँ अमेरिकालाई नै दोषी ठहर गर्ने, अमेरिकाले म्यानेज गर्न सकेन भन्ने विषय चाहिँ उठाइरहेको हुनाले यी दुई बिचको चाहिँ अब शीतयुद्धको सुरुवात भएको हो कि भन्ने खालको कुरा गरेछन्। योभन्दा अलिकति अगाडि नै यिनीहरूले ट्रेड वार गरिसकेका थिए र त्यो प्रोटेक्सनिजम भर्सेस ग्लोबलाइजेसनको त्यो एक खालको द्वन्द्व चलि नै रहेको थियो। त्यसलाई चाहिँ यसले झन् चर्कायो र अहिले चाहिँ लेटेस्ट पछिल्लो विश्लेषणहरूमा भनौँ न यो विगत 1 वर्षदेखि यताको विश्लेषणमा चाहिँ चाइना एन्ड अमेरिका सुड डिकपल, यो सम्बन्ध विच्छेदै गर्नुपर्छ, एक अर्काप्रतिको निर्भरता नै घटाउनु पर्ने स्थिति देखिएको छ भन्ने कुरा आइरहेका छन्। र त्यसै अनुरूप चाहिँ चाइनाले पनि अब भनौँ न टेक्नोलोजीको फिल्डमा, त्यसपछि एग्रिकल्चरको फिल्डमा चाहिँ अब आफूलाई आत्मनिर्भर बनाउनको लागि कोसिस गरिरहेको छ। र त्यसै गरी अमेरिकाका चाहिँ ल मेकरहरूले पनि प्रेसिडेन्ट ट्रम्पलाई चाहिँ दबाब दिइरहेका छन्, चाइनाप्रतिको निर्भरता अलिक घटाउँदै जाऊ, कम्पनीहरू त्यहाँ राखेको त्यो इन्भेस्ट गर्ने अमेरिकन कम्पनी, ठुलो बिग कम्पनीहरूलाई त्यहाँबाट अब बिस्तारै झिक्ने ओर्ने, चाइनालाई सँगको इकोनोमी चाहिँ एकदमै फरक पार्ने, हामी नितान्त भिन्न हुने भन्ने खालको कुराहरू गरिरहेका छन्। र चाइनाले अघि सरले भन्नु जस्तो सफ्ट पावर प्रोजेक्ट गर्न चाहिँ खोजिरहेछ। जस्तो इटलीमा त्यत्रो धेरै मान्छे मर्दाखेरि, त्यत्रो समस्या हुँदाखेरि युरोपियन युनियनले चाहिँ इटलीलाई सहयोग गरेन भन्ने इटालियनहरूको एकदम ठुलो गुनासो, र त्यसमा चाइनाले चाहिँ गएर सहयोग गरिदिएको र अन्त अरू देशहरूमा पनि चाइनाले सहयोग गरिरहेको, र त्यस सँगसँगै चाइनाले के पनि प्रोजेक्ट गरिरहेको भने हाम्रो सिस्टमले गर्दा हाम्रो लकडाउनको मोडेल चाहिँ अहिले संसारभरि अप्नाइएको छ यो कोरोनाको सङ्क्रमण रोक्नका लागि, र यो मोडेल राम्रो हो भन्ने खालको विश्लेषणहरू चाहिँ उसले चाहिँ व्यापक रूपमा गराइरहेको होइन। बेलायतको टेलिग्राफहरूतिर उसले चाहिँ इभन स्पोन्सर्ड कन्टेन्टहरू पनि दिइरहेको अवस्थामा चाहिँ यो चाहिँ तपाईँको कस्तो भनेदेखि विश्व व्यवस्थामै चाहिँ दुई किसिमका विचारधाराहरूको द्वन्द्व पनि र सँगसँगै यसलाई चाहिँ अहिले सभ्यताको द्वन्द्व पनि भन्ने रूपमा प्रोजेक्ट गरिरहेछन्। किनभने चाइनिजहरूले चाहिँ फेरि के पनि भन्छन् भने हामी 1000 इयर ओल्ड चाहिँ सिभिलाइजेसन हौ, यो हाम्रो चाहिँ अहिलेको जुन प्रणाली छ त्यो पुरानो सिभिलाइजेसनको उसबाट चाहिँ अनुप्राणित हुन्छ। त्यसैले गर्दाखेरि हामी त्यस्तो लरतरो एकदम मसिनो भनौँ न भर्खर, त्यो अमेरिका भनेको 300 वर्ष अगाडिको देश, हामी चाहिँ हजारौँ वर्ष अगाडिको देश भन्ने खालको उनीहरूले पनि प्रोजेक्ट गरिरहेछन्। र यिनीहरूको बिचमा त्यो खालको एकदम भनौँ न सभ्यतागत द्वन्द्व नै देख्न हो। विन्दरजीले ठिक भन्नुभयो। एउटा सभ्यताको कुरा भयो, अर्को विचारधाराको। अमेरिका भनेको पुरै उदारवादी प्रणाली, अर्थतन्त्रमा मात्रै होइन, अहिले
कोभिड-19 के केसमा त्यहाँको नागरिकले लकडाउन पनि स्वीकार गर्दैन, हाम्रो स्वतन्त्रताका कुरा गर्छन् भनेको उनीहरूको जीवनलाई हेर्ने, समाजलाई हेर्ने, प्रकृतिलाई हेर्ने दृष्टिकोण आन तान फरक छ। एउटा दृष्टिकोण त्यो भयो, राजनीतिक सिद्धान्त त्यही अनुसार सायद प्रेरित भएको हो। एउटा लडाइँ त त्यो छँदैछ उनीहरूको, अझ बढेर जाला। तपाईँले भन्नुभयो एउटा त्यो अवस्था देखिन्छ भने सभ्यताको कुरा भयो एउटा। तपाईँले अघि सुरुमा जुन भन्नुभएको थियो हन्टिङटनको कुरा, अनि त्यसपछि फुकुयामा जस्ताले लेखेको एउटा कुरो मलाई चाहिँ के लाग्छ भने यो हामीले 1990 पछि, खास गरेर 9/11 पछि यो जुन तपाईँको पेन्टागन र व्हाइट हाउसमा जुन टेररिस्ट एट्याकहरू भयो, त्यसपछि वार अन टेरर भन्यो व्हाइट हाउसले। त्यसपछिको अवस्थालाई हेर्ने हो भने 1980 र 90 को दशकमा अमेरिकाका ठुला विश्वविद्यालयका ठुला प्रोफेसरहरू, हन्टिङटन र फुकुयामा मात्रै होइन अरू थुप्रा, यिनीहरूले 80 को दशकदेखि जे भन्दै आएका थिए, यो क्लास अफ सिभिलाइजेसन त उनले शब्दै राखेर पुस्तक लेखे हन्टिङटनले, त्यति मात्रै होइन अरूले पनि थुप्रैले लेखेका थिए। सन्देश त्यस्तै खालको थियो, अब एउटा सभ्यता र अर्को सभ्यताको लडाइँ हुन्छ, हुन सक्छ भन्ने प्रेडिक्ट गरेका थिए। तर मलाई के लाग्छ भने हुन सक्छ भनेको त्यो शब्दमा बाई इम्प्लिकेसन उनीहरूले अब हामी तिमीहरू विरुद्ध बन्दुक बोकेर लडाइँ खेल्न आउँदैछौँ है भनेर पहिले सन्देश दिएको थिए कि क्या हो जस्तो लाग्यो। जुन यो 9/11 पछि 2001 को सेप्टेम्बर 11 पछिको घटना पछि उनीहरूले खास गरेर मिडल इस्ट र गल्फमा जे व्यवहार गरे, त्यसबाट त के देखिन्छ भने अमेरिकनहरूले पहिले भन्दा रहेछन् म यसो गर्दैछु भनेर। म यसो गर्छु भनेर चेतावनीको भाषा होइन, विद्वानहरूलाई अगाडि सारेर तिमीहरू यसरी हेर है, अब यस्तो हुने सम्भावना छ भनेर भनिदिने। यदि त्यसलाई मान्ने हो भने एउटा डेटा अघि भर्खर मैले हेर्दै थिएँ नेटमा, अमेरिकाले 9/11 को घटना 2001बाट आजसम्म करिब कति 19 वर्ष भयो, यो 19 वर्षको अवधिमा अमेरिकाले 50 खर्ब डलर भन्दा बढी युद्धमा खर्च गरिसक्यो अरे। त्यसमध्ये अधिकांश खर्च चाहिँ उसले गल्फ र मिडल इस्टमा गरेको छ। यति धेरै भनेको सभ्यताको लडाइँ हुन्छ भनेर, हुन सक्छ भनेर एउटा बौद्धिक विश्लेषण र प्रक्षेपण 80 र 90 को दशकमा गरिएको थियो, वासिङटन, क्यालिफोर्निया अथवा विस्कन्सिन जस्तोबाट भने आखिर त्यही कुरा ठ्याक्कै देखियो त्यहाँ। भने अहिले के देखिँदैछ भने अमेरिकाले चीनसँग युद्ध गर्ने, युद्ध भनेको मैले हार्डकोर वारको कुरो होइन, एउटा ट्रेड वारको कुरो, अर्को तपाईँको सिभिलाइजेसनल वारको कुरो, अर्को तपाईँको आइडियोलोजिकल वार। यो जुन चीनसँग एउटा एक प्रकारको कन्फ्लिक्ट गएको 1.5-2 वर्ष, अझ त्योभन्दा पनि तपाईँको निकै अगाडिदेखि चल्दैछ, बिस्तारो बढ्दै गएको छ। वक्तव्यबाजी, एकले अर्कालाई विरोध गरेर चलिरहेको थियो, आरोप प्रत्यारोप। त्यसपछि अहिले आएर अलिकति त्यसको इन्टेन्सिटी बढेको देखिन्छ। र पश्चिमाहरू के भन्दैछन् भने चीन स्ट्यान्ड्स नोवेयर भनेको चाइना के अरे चीन भन्ने देश अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्दैन, त्यसलाई बनाइदिए कि हामीले हो भन्ने किसिमको प्रक्षेपण छ होइन। जस्तै उनीहरूको तर्क के पनि देखिन्छ भने कतिपय एक्सपर्टहरूले लेखिरहेछन् जर्नलहरूमा अथवा पपुलर आर्टिकलहरूमा पनि, ओपिनियन आर्टिकलहरू पनि के आइरहेछ भने चीन एक्कल काँटे भएर भनेको आइसोलेसनमा थियो 1949 देखि 71 सम्म, संसारबाट एक्लिएको थियो। त्यसलाई संसारको विश्व समुदायमा प्रवेश गराएको अमेरिकाले आफ्नो स्वार्थको लागि गराएको थियो। दुईटा महाशक्ति राष्ट्रबीचको द्वन्द्वमा चीनलाई आफ्नो पक्षमा ल्याएर उपयोग गर्न र सोभियत युनियन विरुद्ध लैजान उसले उपयोग गरेको थियो। ऊ बेला एक प्रकारले हेर्दा देखिन्छ भने के अरे निक्सनको पालामा गोप्य रूपमा किसिन्जर बेजिङ गएर अनेक गरेको त्यो हामीलाई थाहा छ। त्यहाँदेखि उदारीकरण जब सुरु भयो, तपाईँले हिजो लेख्नु पनि भएको छ, उदारीकरण जब चीनले सुरु गर्यो 79बाट, त्यसपछि चीनले आर्थिक रूपमा जुन प्रगति गरेको छ, ऊ बेला अलि अगाडि जापानले गरे जस्तो अथवा त्योभन्दा अलि अगाडि दक्षिण कोरियाले गरे जस्तो अथवा सिङ्गापुरले गरे जस्तो चीनले 79बाट जुन सुरु गर्यो भनेको 90 को दशक आइपुग्दासम्म चीनको अर्थतन्त्र एकदमै विकसित हुन खोजिसकेको थियो। अहिले त धेरै माथि गइसक्यो। त्यसमा पनि अमेरिकी बजार र अमेरिकी नीतिहरूको
आउटसोर्सिङ गर्ने नीतिहरूको ठुलो कन्ट्रिब्युसन छ। यदि हामीले यो रोकिदियौँ भने चीन सिद्धिन्छ भन्ने खालको तर्क गर्दैछन् उनीहरू। एउटा पाटो। दोस्रो पाटो, चीनले शक्ति विस्तार गरेको मूल रूपमा आर्थिक रूपमा, आर्थिक आधारमा। आर्थिक आधारको लागि दुईटा कुरो, एउटा उद्योग उत्पादन र त्यो उद्योग र बाट उत्पादन भएका वस्तुहरू विश्व बजारमा बेच्ने र त्यसबाट पैसा कमाउने, उसको मूल आधार त्यो हो। र त्यो मूल आधारको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको बजार हो एउटा, कहाँ लगेर बेच्ने भनेर सुरक्षित हिसाबले, र दोस्रो त्यो बजारमा पुर्याउने बाटोको कुरा। सी लेन भन्दा रहेछन् तपाईँको अन्तर्राष्ट्रिय व्यापार भनेको समुद्री बाटोबाट हुन्छ र समुद्री बाटोमा व्यापारको सुरक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण मानिँदो रहेछ। यदि अमेरिकन नेभीले आज एटलान्टिक, इन्डियन ओसन र पेसिफिक ओसनमा इन्टरनेसनल ट्रेड के अरे सिप लेनहरू जुन छ त्यसलाई सुरक्षा दिन छोड्यो भने संसारको व्यापार तुरुन्तै ठप्प हुन्छ भनेर एक थरीले भन्दैछन्। म अर्थशास्त्रको विद्यार्थी होइन, त्यसैले त्यति जान्दिनँ, मोटामोटी मात्र भनेको त्यो समुद्री बाटोबाट गरिने व्यापार भनेको अमेरिकाले दिएको सुरक्षा छाता जुन छ, अमेरिकी नेभीले दिएको, त्यसको कारणले मात्रै चल्दैछ अरे। यदि उसले त्यो सुरक्षा दिएन भने संसारको कुनै पनि देश त्यसरी इन्टरनेसनल वाटर्समा सुरक्षा दिन सक्ने हैसियतमा कोही पनि छैन अरे अरू। त्यसले गर्दा संसारका जति पनि देशले फुर्ती लागेका छन् यी जम्मै हाम्रो दयामा बाँचेका छन् भन्ने आशयको व्याख्या अहिले देखिन्छ तिनीहरूको। अब यो अवस्थामा चीनले अथवा भनौँ युरोपका जर्मनीले सफ्ट पावर विकास गरेर कति सक्लान् भोलि अमेरिकासँग प्रतिस्पर्धा गर्न यो स्थिति। अनि एउटा विदेशी, अघि भर्खर म बिहान उठेर हेर्दै थिएँ, एउटा आर्टिकल देखेको थिएँ, बिल गेट्सलाई त हामी प्राय जसो प्राय के भन्ने लगभग कसैलाई थाहा छैन होला, धेरै कम मान्छेलाई थाहा होला। बिल गेट्सलाई कम्प्युटर भनेर मात्रै चिन्छौँ हामी, उनी कम्प्युटरका सम्राट हुन् विश्वका, त्यति मात्रै बुझ्छौँ। तर त्यो होइन रहेछ। उनले कम्प्युटरबाट जति पैसा कमाउँछन् माइक्रोसफ्ट अथवा अरूबाट, त्यसको 10औं गुणा बढी उनी मेडिकल सेक्टरबाट कमाउँदो रहेछन्। तपाईँ केही दिन अगाडि उनले एउटा के अरे टेलिभिजनमा इन्टरभ्यू दिँदा के भनेर छन् भने गएको 18 वर्षमा मैले 10 अर्ब डलर, 10 बिलियन डलर लगानी गरेँ मेडिकल सेक्टरको रिसर्चमा। त्यो पनि अनुदान र दान दिएर अरे। WHO लगायतलाई दिएको दान भनेको के भन्छ, फिलान्थ्रोपी, अर्कालाई सहयोग गर्ने, मानव कल्याण, लोक कल्याणको लागि सित्तै दिएको दान। 10 बिलियन डलर उनले खर्च गरे अरे। त्यस बापत उनले त्यो भनेको इन्भेस्टमेन्ट थियो अरे उनको। त्यो त्यसबाट उनले 200 बिलियन कमाए अरे कि गएको 20 वर्षमा। कसरी अरे छक्क परे एकछिन, बाबा फिलान्थ्रोपी गरेर 10 बिलियन दिएकोले 200 बिलियन कसरी कमाए। पढ्दै जाँदा के देखियो भने उसले मेडिकल सेक्टरमा गरेर छ, मेडिकल रिसर्चहरूमा। अनि उसको थुप्रैवटा ल्याबहरू रहेछन्, मेडिकल रिसर्च गर्ने थुप्रै लगानी रहेछ। त्यसबाट भ्याक्सिन, औषधि यस्ता उत्पादन गर्ने बेसरी। अनि त्यो जम्मै उही फिलान्थ्रोपी भएपछि, के अरे उसले खर्च गरेर रिसर्च गरेर दिएको भएपछि अब सायद टेन्डर गरेर ठेक्का गरेर उसैको किन्ने रहेछन् सायद। हिसाब किताब त्यो रहेछ। जस्तै हामी कहाँ बच्चालाई जुन खोपहरू दिन्छौँ, हामीले त नागरिकले अधिकांश खोप सित्तैमा पाउँछौँ, त्यो सित्तैमा हुँदो रहन्छ। उत्पादकले पैसा लिन्छ, राज्यले किन्छ अथवा अन्तर्राष्ट्रिय निकायहरूले, UN एजेन्सीहरूले किनेर हामी नेपाली अथवा हाम्रो गरिब देशका नागरिकलाई सित्तैमा दिने हो रहेछ। हामीले पाउने मात्रै सित्तै हो, तर त्यसको मूल्य त चुकाइरहेछ कसैले न कसैले। भने यो खालको अर्थतन्त्र उनीहरूको छ। अर्को पनि भर्खर देखाएको थिएँ हिजो, यो कोभिड सुरु भएर सारा ठप्प भएको बेला, अर्थतन्त्र, उत्पादन, सप्लाई चेन सबै कुरा ठप्प भएको बेला अमेरिकाको ठुल्ठुला अरबपतिहरूले यो बीचमा झन्डै 400 बिलियन डलर थप सम्पत्ति कमाइसके अरे। अब यो चाहिँ मैले डिटेल बुझेको छैन कहाँबाट कमाए भनेर। भनेको उनीहरूको टोटल प्रोपर्टीमा 500 बिलियन डलर थपियो अरे कि यो कोरोना सुरु भएपछि। भनेपछि यो खालको अर्थतन्त्र उनीहरूको छ। र ख्याल गरौँ, हामी बिना पैसा हतियार पनि बन्दैन, बिना पैसा रिसर्च पनि हुँदैन, साइन्स र टेक्नोलोजी के पनि विकास हुँदैन। भने उनीहरूसँग त्यो खालको शक्ति छ। चीनले पनि व्यापक रूपमा विस्तार गर्दैछ, तपाईँको हार्डवेयरमा मात्रै होइन सफ्टवेयरमा पनि गर्दैछ। भोलिको यो कन्फ्लिक्ट
हाम्रो जस्तो देश, हाम्रो जस्तो क्षेत्र भनेको साउथ एसिया, म त हिमालयन एसिया भन्ने गर्छु, हाम्रो यो क्षेत्रमा कस्तो खालको असर पर्न सक्ला यिनीहरूको द्वन्द्वको कारणले? अहिले हामी एउटा र अर्काको स्वार्थमा के अरे त्यो एउटा त्यो उनीहरूको स्वार्थको लडाइँको झमेला हामीलाई अहिले पनि छँदैछ केही वर्षदेखि। उता चिनको इन्टरभेन्सन भनेका छौँ, भारतको इन्टरफेरेन्स भनेका छौँ, उता पश्चिमा भनेका छौँ, कहिले के भनेका छौँ। भोलि कस्तो स्थिति होला, हामीलाई कस्ता खतरा आइलाग्ला, कसरी देख्नुहुन्छ? हामी चाहिँ अलिक भनौँ न टु बिग एलिफेन्टहरूको बिचको द्वन्द्व हुँदाखेरि हामी जस्ता साना चाहिँ कुल्चिने सम्भावना एकदमै प्रबल छ, डरै छ। तर कस्तो भनेदेखि मलाई अलिकति 2019मा त्यो जुन सिङ्गापुरमा साङ्ग्रिला डायलग भएको थियो, त्यसमा चाहिँ त्यहाँ सिङ्गापुरको चाहिँ प्रधानमन्त्री छन् नि, यो ली कुआन यूको छोरा अहिलेको सिङलुङ, उनले भनेको थिए जस्तो ठुला अब चाइना र अमेरिका युएस चाहिँ धेरै ठुला शक्ति राष्ट्र हुन् र तिनका बिचमा भएका द्वन्द्वले हामीलाई एकदमै असर चाहिँ पर्छ र हाम्रो केही भ्याल्यु हुँदैन जस्तो फिल हामीलाई हुन्छ होला, हामी जस्ता स्मल स्टेटलाई। तर हामी पटक्कै एजेन्सी नभएका ओरेका त्यस्तो पनि होइनौँ, हामीमा पनि एक खालको शक्ति चाहिँ छ। तर हामीले खुद आफैले मात्रै के गर्न सक्दैनौँ, हामी चाहिँ रिजनल अलायन्समा चाहिँ जानुपर्ने हुन्छ। भनौँ न एउटा कुनै जस्तो सिङ्गापुर लगायतका चाहिँ साउथ इस्ट एसियन कन्ट्रीहरूको राम्रो आसियान भन्ने निकै बलियो एलायन्स छ र त्यसले चाहिँ दे क्यान स्ट्यान्ड अप टु चाइना एन्ड युएस। तर हाम्रो चाहिँ अब सार्क भनौँ, बिमस्टेक भनौँ, त्यसमा चाहिँ हाम्रो अलिक हामी इन्टिग्रेटेड पनि छैनौँ, अलिक इन्डिया डोमिनेटेड भयौँ। त्यसले गर्दाखेरि हाम्रो स्थिति चाहिँ अलिक कमजोर नै छ त्यो अर्थमा, किनभने एज अ कन्ट्री इटसेल्फ पनि हामी कमजोर छौँ, किनभने हाम्रो आफ्नै आन्तरिक राजनीति नै कहिले पनि चाहिँ स्थिर हुन सकेको छैन भने हाम्रो रिजनल अलायन्स पनि निकै कमजोर भएको हुनाले हामीलाई चाहिँ अलिकति अप्ठ्यारै पर्छ कि जस्तो मलाई चाहिँ फिल हुन्छ। र प्रष्ट चाहिँ अब चाइना र युएसको अहिलेको उसमा त हाम्रोमा देखि नै हाल्यो, जस्तो चाइनाको बिआरआईमा हामी पक्ष राष्ट्र पनि बनिसकेका छौँ भने अमेरिकनहरूले चाहिँ इन्डो पेसिफिक जुन स्ट्राटेजी लिएर आएका छन् त्यसमा पनि त्यस अन्तर्गत रही एमसिसी अन्तर्गत रही नेपाललाई चाहिँ सहयोग गर्ने भन्दाखेरि अब एमसिसीको पनि घोर विरोध भइरहेको छ यहाँ र त्यसमा अलिकति आपत्तिजनक प्रावधानहरू छन् भनेर एक खालको कार्यदलले सिफारिस पनि गर्यो, त्यसलाई सच्याउनु पर्ने भन्ने। तर त्यसलाई पुरै लागू नै गर्न नहुने भन्ने खालका चाहिँ कुराहरू यहाँ गरिरहेछन्, कसको दबाबमा गरिरहेछन् कुनै अब होइन। तर त्यसले चाहिँ हामीलाई फाइदै गर्थ्यो जस्तो लाग्छ मलाई। भनेको मतलब हामीले चाहिँ बिआरआईबाट पनि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसीबाट पनि फाइदा लिन सक्थ्यौँ होला। तर हामी पहिले नै आत्मसमर्पण गर्ने, हामी कमजोर देश, हामीलाई दुईटा शक्तिले खाइहाल्छन् भन्ने खालको सोच हामीले राख्ने बित्तिकै हामीले त कहीँ पनि जानै सक्दैनौँ। तर यिनीहरूको यो द्वन्द्वले गर्दाखेरि हामीलाई असर चाहिँ हामीले यसलाई फाइदा लिन चाहिँ सक्थ्यौँ होला जस्तो मलाई चाहिँ कस्तो लाग्यो भने जस्तो राजा महेन्द्रले त्यतिखेर भनौँ न शीतयुद्ध चाहिँ चरममा हुँदाखेरि सोभियत रुस र युएस दुइटैबाट चाहिँ फाइदा उठाएको भन्ने खालको विश्लेषणहरू पाइन्छ। मलाई एकचोटि रमेशनाथ पाण्डेले एउटा उसमा प्रोग्राममा चाहिँ उहाँको पुस्तकको बारेमा समीक्षा हुँदाखेरि यो कुरा गर्नुभएको थियो। मलाई त्यतिखेर चित्त बुझाएको थियो। त्यो कोल्ड वारको बेलामा चाहिँ यो दुईटा शक्तिले चाहिँ आफ्नो प्रभाव जमाउनका लागि त्यो गरेका थिए। त्यही भएर हाम्रोबाट पनि सोभियत युनियनमा पढ्न जाने धेरै मान्छेहरू भए नि त। त्यसले गर्दाखेरि त्यो पनि युएस जाने पनि भयो, दुइटैतिर भए। त्यो फाइदा हामीले लिन सकेका थियौँ त्यतिखेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू यताउतिमा। तर अब कस्तो भने एक त राजा महेन्द्र जस्तो भिजनेरी मान्छे पनि अहिले भएनन्, नेता पनि त्यस्ता भएनन्, को कसको एजेन्ट मात्रै भएर बसिदिए। त्यसैले अहिले सेकेन्ड जुन चाहिँ कोल्ड वार हुन हुँदैछ भन्दैछन् विश्लेषकहरूले चाइना र युएस बीच, यसलाई पनि दुईटा शक्तिको सङ्घर्षबाट हामीले पनि फाइदा लिन सक्छौँ, नसक्ने होइनौँ। तर त्यसका लागि हाम्रो पनि अलिकति पावर पनि हुनु पर्यो र भिजनरी लिडर पनि हुनु पर्यो। एकदम ठिक भन्नुभयो बिन्देशजीसँग म पुरा सहमत छु। एउटा कुरा अब यसमा अलिकति म जोडौँ,
तपाईँले हाम्रो के अरे नेपालमा राजा महेन्द्रले ऊ बेला लिएको फाइदाको कुराहरू अब एउटा एक दुईवटा उदाहरण कि म कहिलेकाहीँ विद्यार्थीहरूलाई क्लासमा पढाउँदा पनि भन्ने गर्छु, कहिलेकाहीँ यो टक प्रोग्रामहरूमा पनि भनिदिने गर्छु। नेपालको नक्साबाट यतिखेर कल्पनामा मात्रै, व्यवहारमा होइन, कल्पनामा मात्रै नेपालको नक्साबाट यतिखेर महेन्द्र राजमार्गलाई झिकिदिउँ, मानिलिउँ नेपालमा महेन्द्र राजमार्ग भन्ने बाटो छैन। अब कल्पना गरौँ नेपाल कहाँ छ, हाम्रो हालत के हुन्छ, एउटा प्रश्न। अर्को प्रश्न, त्यो महेन्द्र राजमार्ग कसरी बनेको थियो? अलिकति अहिलेको पुस्ताले पढ्नुपर्छ। हाम्रो पढ्ने बानी छैन, पढ भन्दा कुट्लान् भन्ने डर छ, हेर्नु पढ्दैनन् होइन। त्यो महेन्द्र राजमार्ग सजिलै बनेको छैन, बडो गाह्रोसँग बनेको छ। र त्यो शीत युद्धको एउटा उच्चतम फाइदा लिएका थिए राजा महेन्द्रले त्यो बेला भन्ने मेरो के अरे तपाईँको बुझाइ छ। एउटा त्यति मात्रै होइन, तपाईँको नेपालमा उपलब्ध र मेटेरियलहरूमा आधारित थुप्रै उद्योगहरू खुलेको थियो, विदेशीहरूले सहयोग गरेका थिए। जनकपुर सिगरेट फ्याक्ट्री एउटा उदाहरण लिनुहोस्। जनकपुर चुरोट कारखाना चल्दाखेरि त्यो एरियाको किसानले सुर्ती उत्पादन गर्दा कति पैसा आम्दानी गर्थ्यो प्रति कट्ठा वा प्रति बिघा जग्गा, र आज त्यो चुरोट बेची खाएपछि कति उत्पादन गर्छ त्यो क्षेत्रका मान्छेलाई राम्रोसँग थाहा होला। त्यति मात्रै तुलना गरे पुग्छ। मैले र मेटेरियल र उद्योगको कुरा गरेको। सोभियत युनियनले त्यसै बनाइदिएको थिएन, ख्याल गरौँ एउटा होइन। त्यसपछि छाला जुत्ता कारखाना चीनले बनाइदिएका अरूहरू। त्यो शीत युद्ध कालमा चीन शक्तिशाली थिएन तपाईँको अहिलेको तुलनामा, अथवा अहिलेको सन्दर्भको व्याख्या गर्दा शक्तिशाली थिएन, तर थुप्रो सहयोग हामीलाई गरेको थियो। शीत युद्धबाट फाइदा लिएका थिए राजा महेन्द्र, पछि वीरेन्द्रले पनि। अब अहिले तपाईँले भने जस्तो हाम्रा शासकहरूले खोइ विदेशी राजदूतावासको एउटा खरदार चप्पल लगाएर प्राइम मिनिस्टरको बेडरुममा जान्छ भनेर न्युज पढिन्छ। अब यसबाट त्यो भिजनको यस्ता शासकबाट आशा नगरौँ। तर हुन्छ के त, हामी जस्ताले दुःख पाउँछौँ, आम नागरिकले। त्यसैले अब भोलिको सम्भाव्य तपाईँको शीत युद्ध यदि भोलि चीन अमेरिका बीच भयो, हुने सम्भावना पनि देखिन्छ। त्यो शीत युद्ध ऊ बेला मस्को र वासिङटन बीचको जस्तो तहमा नजाला, फरक ढङ्गले जाला, त्यो अर्को कुरा हो। तर असर त हामीलाई पर्छ नै, किनभने हामी विश्व शक्ति समीकरणको हट स्पट भएको छौँ अहिले, नेपाल जस्तो भूभाग। यो अर्को विश्लेषणको पाटो हो, कुनै दिन गफ गरौँला फेरि। नेपाल किन महत्त्वपूर्ण छ अमेरिकाको लागि, चीनको लागि, भारतको लागि अथवा युरोपको लागि, त्यो अर्को पाटो हो, कुनै दिन फेरि गफ गरौँला हामी बसेर यसै गरी। भने यस्तो बेलामा अलिकति चुक्यौँ कि हामी डुब्यौँ, हामीले दुःख पाउँछौँ। हामी तपाईँको चोरीबारीमा दुईटा तिनटा साँढे जुधे जस्तो सत्यानाश हुने खतरा हुन्छ भोलि। तर चुकेनौँ र राम्रो भिजन लिएर राम्रो कूटनीति सञ्चालन गर्न सक्यौँ भने नेपालले यतिखेर हेर्नुहोस्, यो के अरे ब्लेसिङ इन डिस्गाइज भन्छ होइन अङ्ग्रेजीमा। यदि हामीले सही भिजन लिएर राम्रो कूटनीति सञ्चालन अहिले गर्न सक्यौँ, हामीले अबको 4-5 वर्ष राम्रोसँग चल्दिन सक्यौँ भने नेपाल त तपाईँको यो नेताहरूले भनेको स्वर्गभन्दा धेरै माथि पुग्छ। सकिन्छ, हामीले गर्न मजाले सकिन्छ। अहिले देखिन्छ तपाईँको एमसिसीलाई उदाहरणमा लिनुहोस्, अमेरिका त्यसै आएको छैन एमसिसी लिएर, बिआरआई चीनले त्यसै ल्याएको छैन होइन। तपाईँको एसिया पेसिफिक भन्थे अमेरिकनहरू अस्ति 2010-12-14 सम्म, अहिले आएर इन्डो पेसिफिक भन्न थाले। त्यसमा कति भिन्नता छ बुझ्या छैन। इन्डो पेसिफिक भनेको इन्डिया एन्ड पेसिफिक भनेर बुझ्या छन्, कतिपय मान्छेले देखिरहेको छु, टेलिभिजनमा सुन्दैछु। इन्डिया एन्ड पेसिफिक होइन, त्यो इन्डियन ओसन एन्ड पेसिफिक ओसन हो। र एउटा कुरो के बुझ्नु पर्यो भने इन्डियन ओसन इज नट इन्डियाज ओसन होइन। इन्डियन ओसन भनेको भारतको महासागर होइन, त्यो इन्टरनेसनल वाटर्स हो। त हामी इन्डो शब्द देख्न साथ इन्डिया भन्ने बुझ्छौँ। त्यो स्तरको ज्ञान भएका मान्छेलाई त खोइ दया लाग्छ हो बिन्देशी मलाई। अब भनेपछि हामी अलिकति टुङ्ग्यौँ। अब भनेपछि विश्व शक्ति समीकरणमा जुनसुकै रूपको होस्, भोलि कुनै न कुनै किसिमको द्वन्द्व बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ। त्यसले हामीलाई असर पर्ने स्थिति देखिन्छ, मलाई पनि त्यही लाग्छ। भने 1-2 सेन्टेन्समा यसलाई तपाईँले टुङ्ग्याइदिनुहोस्। अब हामीले गर्ने 1, 2, 3 के हुन सक्ला?
हामीले चाहिँ अब फाइदा कसरी लिने भन्नेतिर चाहिँ रणनीति बनाउनु पर्यो र दुईटै शक्ति राष्ट्र हामीसँग नचिडिहुन्, उनीहरू हामीप्रति चाहिँ राम्रो उनीहरूको सद्भाव नै रहोस्, त्यो भन्ने खालको हामीले चाहिँ त्यस्तो खालको रणनीतिहरू खाकाहरू गर्नु पर्यो। अब यहाँ खुलेका विभिन्न थिङ्क ट्याङ्कहरू छन्, सरकारलाई चाहिँ रेकमेन्डेसन दिने विभिन्न चाहिँ होइन अर्गनाइजेसनहरू छन्, उनीहरूले चाहिँ यसमा एकदम वर्कआउट गर्नु पर्यो र पेपरहरू बनाउने अथवा गर्नुपर्ने, कतिको इन्फ्लुएन्स उनीहरूको हुन्छ, सरकारले कतिको सुन्छ, फेरि यो विज्ञको कुरा नसुन्ने खालको सरकार छ फेरि हाम्रो, होइन, त्यसले गर्दाखेरि अलिकति त्यसमा पनि समस्या होला। त्यसैले तर त्यसमा चाहिँ अलिकति सिरियसली लाग्नै पर्ने छ, किनभने धेरै नै अगाडि बढिसकेको छ कि यो पोलिटिकल इन्टरनेसनल पोलिटिक्सको कोर्स अगाडि धेरै बढिसकेको छ। हामी चाहिँ एकदम पछाडि नै परिरहेछौँ। हामी जस्तो कस्तो भने न्युज पेपरहरूमा आएको ओपिनियन आर्टिकल यताउति हेर्दाखेरि अझै पनि हामी चाहिँ भावनामा बगेर लेख्ने ओर्ने, रियलिस्टिक एप्रोच नलिने, त्यसले गर्दाखेरि हामीलाई गाह्रो पर्छ जस्तो चाहिँ यसबाट देखिन्छ। अलिकति भिजन पनि हुनु पर्यो र अलिकति सोच पनि बलियो बनाउनु पर्यो र सरकारलाई त्यो अनुसारको रेकमेन्डेसन पनि चाहियो जस्तो मलाई फिल हुन्छ। हो, भनेपछि संसारको गति जुन स्पिडमा अगाडि बढ्दैछ, हाम्रो स्पिड एकदमै स्लो भयो। हामीले स्पिड बढाउनु पर्यो र अध्ययन गरेर ठोस रूपमा। एकदमै। ल ठिक छ, आज यति गफ गरौँ। धन्यवाद बिन्देशजी, भोलि पर्सि फेरि कुनै विषयमा यसरी कुरा गरौँला। धन्यवाद। नमस्कार। पनि धेरै धन्यवाद। नमस्कार।